आज हामी यो भिडियोमा क्याल्कुलेसन अफ ल्यान्ड एरिया बिघा-कठा-धुर बारेमा पढ्नेछौँ। बिघा-कठा-धुर जग्गा नाप्नलाई प्रयोग गरिने युनिट हो, जुन विशेष गरी तराई क्षेत्रमा प्रयोग गरिन्छ भने रोपनी आना पैसा दाम भने हिल्ली र माउन्टेन एरिया रिजनमा प्रयोग गरिन्छ। बिघा-कठा-धुर कन्भर्सनको लागि सबभन्दा पहिला वी हेभ टु नो 1 धुर इज इक्वल टु 182.25 स्क्वायर फिट। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा 1 बिघा बराबर 20 कट्ठा, 1 कट्ठा बराबर 20 धुर र 1 धुर बराबर 182.25 स्क्वायर फिट, जुन चाहिँ हामी अगाडि नै डिस्कस गरिसकेका छौँ। अब क्याल्कुलेसन गरौँ 1 कट्ठा बराबर कति स्क्वायर फिट हुन्छ त? सो हामीलाई थाहा छ 1 कट्ठा बराबर 20 धुर हो भनेपछि 20 धुर है 20 इन्टु 1 धुर बराबर कति हो त 182.25 स्क्वायर फिट। सो 20 इन्टु 182.25 स्क्वायर फिट इक्वल टु 3645 स्क्वायर फिट हुन्छ। सो 1 कट्ठा बराबर 3645 स्क्वायर फिट। र अब बिघालाई कन्भर्ट गरौँ। हामीलाई मात्र एउटा कुरा थाहा हुनुपर्ने छ यसमा पनि 1 धुर बराबर 182.25 स्क्वायर फिट। अब 1 बिघा बराबर कति हुन्छ त 20 कट्ठा भनेपछि जुन हाम्रो 1 बिघा बराबर 20 कट्ठा छ त्यसलाई चाहिँ 20 कट्ठालाई 20 ले गुणा गरिदियो भने, किनभने 1 कट्ठा बराबर 20 धुर हो र 20 कट्ठालाई फेरि 20 ले गुणा गरिदियो भने त्यो धुरमा कन्भर्ट हुन्छ, जुन चाहिँ 1 बिघामा कति धुर हुने भयो त 20 इन्टु 20 इक्वल टु 400 धुर। र 400 धुरलाई फेरि यसलाई स्क्वायर फिटमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो त 400 इन्टु 182.25 स्क्वायर फिट इज इक्वल टु 72900 स्क्वायर फिट। 1 कट्ठा बराबर 3645 स्क्वायर फिट। अब डाइरेक्ट पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ। 1 बिघा बराबर 20 कट्ठा भनेपछि 20 इन्टु 3645 गऱ्यो भने हाम्रो एन्सर त्यही हुनेछ 72900 स्क्वायर फिट। अब हामी एउटा जग्गा मानौँ 100 फिट बाई 50 फिट छ र यसको के हुन्छ त सबभन्दा पहिला हामीलाई एरिया क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। रेक्टेङ्गलको हामीलाई फर्मुला थाहा छ L इन्टु B। सो A इक्वल टु L इन्टु B भनेपछि 100 इन्टु 50 कति हुने भयो त 5000 स्क्वायर फिट हुने भयो। अब यसलाई फेरि क्याल्कुलेसन गरौँ है। 5000 यसलाई धुरमा कन्भर्ट गरौँ। सुरुमा 5000 डिभाइडेड बाई 1 धुर बराबर कति हो त 182.25। सो 5000 डिभाइडेड बाई 182.25 गर्दाखेरि कति आउने भयो 27.434 धुर। अब यसलाई BKD फर्मेटमा लेख्दाखेरि 0 0 र 27.434 आयो। अब 27 छ भनेपछि हामीलाई के थाहा छ त 1 कट्ठा बराबर 20 धुर हो भनेपछि यहाँ धुरमा कति छ 27.434 धुर छ। त्यस कारणले हामी यसलाई के गर्न सक्छौँ भने 20 धुरलाई चाहिँ हामी 1 कट्ठा बनाउन सक्छौँ र यसलाई अब बेग्ला बेग्लै सर्कल गरौँ हामी है त। सो हामी यसलाई कसरी गर्न सक्छौँ डिभाइड गर्दाखेरि 0 0 त्यसपछि धुरलाई हामी 20 लाई एक ठाउँ राखौँ र 7.434 लाई एक ठाउँ राखौँ। सो अब के हुन्छ त फाइनली 0 बिघा 1 कट्ठा, किनभने त्यो 20 धुर जुन हामी माथि गोलो लगायो 1 ले 20 धुर जुन हामीले माथि गोलो लगायो त्यो चाहिँ के हुने भयो त कट्ठातिर आउने जम्प गर्ने भयो। सो 0 बिघा 1 कट्ठा बाँकी कति रह्यो धुरमा 7.434 धुर। र फाइनली हामी के लेख्न सक्छौँ भने 0-1-7.434 अर्थात् 0 बिघा 1 कट्ठा 7.434 धुर। र यसरी हामी अर्को इक्जाम्पल गरौँ है त। अब अर्को इक्जाम्पल लिउँ। एउटा कुनै जग्गा लम्बाइमा 200 फुट छ र चौडाइमा 80 फुट छ। सो वी क्यान क्याल्कुलेट एरिया L इन्टु B अगेन। सो 200 इन्टु 80 इक्वल टु 16,000 स्क्वायर फिट। अब यो 16,000 स्क्वायर फिटलाई हामी धुरमा कन्भर्ट गरौँ। सो धुर इक्वल टु 16,000 डिभाइडेड बाई 182.25 इक्वल टु 87.79 धुर। अब यसलाई चाहिँ BKD फर्मेटमा लगाउँ है त। BKD भनेको बिघा-कठा-धुर हामी सबैलाई थाहा छ। सो वी क्यान राइट 0 बिघा 0 कट्ठा 87.79 धुर।
कति कट्ठा हुन्छ भन्ने कुरालाई अब क्याल्कुलेसन गरौँ सो वी क्यान राइट 0 बिघा 0 कट्ठा ड्यास अब यसलाई ब्रेक डाउन गरौँ है 20 20 लेखेर 20 20 20 20 र 7.79 भनेपछि अब यसलाई कतिवटा 20 भयो त 4 वटा 20 भयो हियर आर 4 20 भनेको सो फाइनली वी क्यान राइट 0 बिघा 4 कट्ठा एन्ड 7.79 धुर मलाई आशा छ तपाईहरुले सबैजनाले यो बिघा कट्ठा धुर क्याल्कुलेसन गर्न सिक्नुभयो र अर्को भिडियोमा म कभर गर्ने छु रोपनी आना पैसा दाम सो keep watching and if you are watching this video for the first time then please subscribe the channel र यस्तै एजुकेशनल भिडियोहरु लिएर आउने छु so thank you keep watching